आज म हेर्नेवाला छु इन्डियामा बसेर दाउरामा खाना बनाउँदा कति सहज र कति असहज हुन्छ त। लेट्स गो। त्यसका लागि हामीले सबभन्दा अगाडि दाउरा रेडी गर्नुपर्छ र हामीसँग आधा चाहिँ दाउरा छ, आधा दाउराको लागि चाहिँ हामीले रुखमा गएर दाउरा भाँच्नुपर्ने छ है। यहाँ चाहिँ गाइज रुखमा चढेर दाउरा भाँच्न चाहिँ असहज जस्तै लाग्यो, किनभने तपाईँहरू देख्न सक्नुहुन्छ यो रुखमा चाहिँ चढेर चाहिँ दाउरा भाँच्न चाहिँ एकदम असहज छ। यसका लागि चाहिँ हामीले के गर्नु पर्यो भने काहीँ कतै फाटा टुटा ठुडाहरू हुन्छन् नि होइन, केही काम नलाग्ने ठुडाहरू जस्तै यी हो, यस्ता चाहिँ हामीले चाहिँ धुनेर जहाँबाट भए पनि आज हामीले चाहिँ यो च्यालेन्ज चाहिँ पुरै गर्नुपर्ने छ। र त्यसका लागि हामीसँग यिनीहरू पनि छन् र हामीसँग थुप्रै दाउरा पनि छन् है गाइज। हामीले चाहिँ थुप्रै दाउरालाई पनि युज गरेर हामीले चाहिँ खाना पकाउनेवाला नै छौँ है। हामीसँग चाहिँ यति दाउरा चाहिँ छ। अब यति दाउराले चाहिँ खाना पाक्छ होला त, त्यसको हामी त्यसलाई पनि ट्राई गर्नेवाला छौँ। र गाइज उसले चाहिँ खाना बनाइरहेको छ है, हाम्रो चाहिँ चुलोमा खाना पाक्नेवाला छ। आज चाहिँ यो चाहिँ हाम्रो चुलो भयो होइन, उसले चाहिँ दाउरामा चाहिँ खाना बनाइरहेछ अनि यो चाहिँ हाम्रो दाउरा भयो गाइज होइन। जे जस्तो भए पनि आज खाना चाहिँ बवाल हुनेवाला छ। तपाईँहरूले फुल भिडियोलाई वाच गरेर हामीसँग जोडिराख्नु होला। कस्तो हुनेछ, टेस्टी हुनेछ कि टेस्टी हुने छैन। के छ, तिमी आज टेस्टी खाना बनाउँछौ कि त्यस्तै? त्यही हो गाइज, आज हामी चाहिँ टेस्टी खाना बनाउँछौँ है। टेस्टी मैले चाहिँ टेस्टी खानाको कुरा गरिरहेको थिएँ र बुढीले उता चाहिँ चुलोमा चाहिँ भात लगाएर आनन्दसँग भात बनाइरहेको थिएँ। धुवा चाहिँ धेरै आइरहेको थियो, मैले चाहिँ धुवामा बस्न सकेन होइन। फेरि मैले गाइस तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सजिलो चाहिँ केही पनि छैन है खाना बनाउन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो गर्मी छ होइन, झन् यहाँ चाहिँ 40 डिग्री गर्मी छ चेन्नईमा। तर पनि हामीले चाहिँ आज दाउराबाट नै खाना बनाउनु पर्छ भन्ने उद्देश्यका साथ हामीले दाउराबाट खाना बनाउनु लागेको होइन। तर गर्मी यस्तै छ गाइस, दाउरा बलिरहेको छैन। देख्न सक्नुहुन्छ गाइस आज दाउरामा खाना बनाउँदाखेरि चाहिँ धुवाइदियो। फेरि नेपालको याद आइहाल्यो गाइस, यो धुवाइदियो आउँदाखेरि चाहिँ नरमाइलो पनि हुन्छ। आज मासुको झोल है, अनि यो चाहिँ हाम्रो भात। फाइनली गाइज हामीले चाहिँ खाना बनाउन सक्सेस भएका छौँ आगोबाट। र अहिले चाहिँ हामी खाना खाने तर्करमा छु। उहाँ चाहिँ खाना हालिसक्नुभयो उहाँले चाहिँ, अब चाहिँ हामी खाना खाने तर्करमा छु। र कस्तो छ टेस्टी चाहिँ है, सुपर गाइज, नेपालको जस्तै छ है। टेस्ट चाहिँ नेपालको जस्तै छ। अब देख्न सक्नुहुन्छ है, कलर पनि सेम नेपालको जस्तै छ। हामीले चाहिँ आगोबाट बनाएको हुनाले हामीले चाहिँ झोल बनाएको हो, नत्र चाहिँ हामी पनि ग्रेभी खान्थ्यौँ। तर आज हामीले आगोबाट बनाउने भनिसकेपछि अनि हामीले चाहिँ झोल बनाएको है गाइस। तर दामी टेस्ट छ है।